त्यो साँच्चै सुरुमा भन्नुपर्दाखेरि चाहिँ दाइले फिल्म बनाउँदै हुनुहुन्छ भनेर चाहिँ सुने अनि त्यो चाहिँ फेरि राईहरूकै कल्चरमा बनाउने भनेर सुने अनि त्यो हुँदाखेरि चाहिँ लोप त हुन्छ नि म पनि त्यही जातिको अनि हुन्छ भनेको थियो तर मलाई डर पनि थियो साँच्चै अभियसली भन्दा एकदम डर थियो किनभने उहाँ चाहिँ सानोतिनो कुरामा चित्त बुझाउने मान्छे नै होइन भनेको मलाई थाहा छ क्या भनेको कामहरूको कुरामा पनि जसरी सुपरस्टारको कुरा धेरै कुराहरूमा गाली गरिरहनुहुन्छ नि हामी त पत्रिकामा पढिरहन्छौँ नि त अनि तिमीहरूको एक्टिङ यो भएन तिमीहरूले सिकेनौ कति कुरा चाहिँ त्यो एकदमै परम्परागत हिसाबले मात्रै गरेर यही नै हो एकजना सरले अथवा कुनै गुरुले चाहिँ त्यो गुरुले थापेर तिमीहरू त्यसरी हिँड्यौ भनेर भनिरहनु भएको कुरामा चाहिँ त्यो चाहिँ थियो अनि तर सडनली त्यस्तै कुरा हुँदाखेरि चाहिँ दाइले चाहिँ गर्न लागिरहेछौँ अनि त्यो के हुन्छ थाहा छैन तिमीले चाहिँ वेट गर्न सक्छौ भने घटाउन सक्छौ भनेर पहिला भन्नुभयो सुरुमा चाहिँ अनि मैले सक्छु भनेर भनिहालेँ होइन अनि सक्छु भने मैले काम पाइँदै किन नगर्ने भनेर भनिहालेँ अनि त्यसै कुरा हुँदाखेरि जाँदाखेरि चाहिँ यो चाहिँ दुई वर्षभन्दा बढी कुरा भयो यसरी नै क्या अनि दाइसँग भेट हुँदाखेरि खै मैले भनेको त तिमीले त घटेनौ भने जस्तो कुरा पनि गरिरहनु भएको थियो अनि म चाहिँ एक्ज्याक्ट थाहा थिएन क्या अब हो कि होइन हुन्छ कि हुँदैन भनेर अनि त्यो घरिघरि चाहिँ कस्तो पनि लाग्थ्यो नि अब त्यो गाली गर्न लाउँछ नि तिमीहरू हुन्छ नि फिट पनि हुनु छैन भने जस्तो हिसाबले लिनुभयो कि भने यसलाई तर पछि प्रपर कुरा आइसकेपछि चाहिँ मैले त्यसपछि चाहिँ आफूलाई चाहिँ त्यो होइन म चाहिँ गर्नुपर्छ भने चाहिँ मैले लागि परे हो होइन तर जति सोचेको थिएँ त्योभन्दा चाहिँ दाइ त्यस्तो हार्ड चाहिँ हुनुहुन्न भन्नाले चाहिँ जति त्यो उहाँले कुराहरू गर्नुहुन्छ नि त्यो तर्कको कुराहरू चाहिँ किन गर्नुहुन्छ भने उहाँसँग ज्ञान छ नि त ज्ञान भइसकेपछि कुनै पनि कुराहरूको लागि चाहिँ कसैले बिगारिरहेछ भने त्यो कुरामा बोल्न मन लाग्छ नि त मान्छेलाई किन बिगारिरहेछ यिनीहरूले यस्तो नगरे पनि हुने भने त्यहाँबाट त गाइड गरे जस्तो पनि हो नि त सो त्यसरी रहेछ भन्ने जस्तो पनि लाग्यो तर त्यो प्रोसेस चाहिँ एकदमै मेरो लागि एकदमै नयाँ थियो क्या खास गरी अब फिल्महरू मैले धेरै साँच्चै भन्नुपर्दा धेरै त गरेको थिइनँ त्योसम्म पुग्दाखेरि अब कमर्सियल मुभीहरू गरिरहेको थिएँ जसमा चाहिँ स्टोर टाइपका खालको क्यारेक्टर छ जुन चाहिँ स्टेजमा पनि प्रायः गरिरहेको थिएँ अनि यहाँ पनि अनि स्टेजमा फेरि गर्दाखेरि चाहिँ हाम्रो आफ्नै एउटा खालको छ नि प्याटर्न कसरी गर्ने अथवा त्यसको प्रोसेस कस्तो छ भने फिल्ममा पनि त्यस्तै होला भनेर सोचिरहेको थिएँ अनि त्यो कुराहरू भइरहेको थियो अनि त्यसपछि चाहिँ यो के भन्छ सुटिङ जानुभन्दा एक महिना डेढ महिना अगाडि चाहिँ हाम्रो प्रिमा काम हुँदाखेरि चाहिँ अनि क्लास जस्तै भयो भनेको स्क्रिप्ट एनालाइसिस यो फलसीको कुराहरूदेखि लिएर पुरै क्लास भयो त्यस्तो क्लास त कहिले ल्याएको थिएन अनि जहिले दाई दाई म अरू कास्टहरू केशव दाईहरू हुनुहुन्थ्यो उहाँ जाने अनि क्लास बसे जस्तो यता टिचरले पढाए जस्तो पढाउने होमवर्क दिने त्यस्तो भएको थियो कि अनि सुरुमा चाहिँ लाग्यो त्यो ओहो यो त कस्तो गाह्रो चिज रहेछ थियोरिटिकल त्यो हुन्छ नि अनि थ्योरी पढ्नलाई चाहिँ भने त्यो थ्योरी घोकेर पनि नहुने त्यसलाई प्र्याक्टिकल पनि गर्नु पऱ्यो होइन सो तर एकदमै त्यो चिजले चाहिँ यस्तो फाइदा गराएछ नि मलाई उहाँ चाहिँ किन त्यति कराउनुहुन्छ अथवा हामीले गरिरहेको अभिनयलाई जति चलन चल्तीको अभिनयलाई चाहिँ उहाँले किन गाली गरेर चित्त बुझाउनुहुन्न भन्ने कुरा चाहिँ रहेछ क्या त्यो पढिसकेपछि हामीले गराएको छौँ कति बुझी नबुझी चाहिँ गराएको छौँ गर्न चाहिँ तर त्यसलाई बुझेर गर्नु अझ त्यो चाहिँ एकदम त क्लियर हुनु रहेछ क्या त्यो कुरालाई चाहिँ बुझी नबुझी हुन्छ नि एउटाले भनेको छ एउटालाई फलो गरेको छ म यस्तो गर्नुपर्छ भने कसैलाई छैन सिनियरहरूले गराएको छ वर्कसपहरू गरेको छ हाम्रो गुरुहरूले जति सिक्नु भएको छ गरेका छौँ होइन हाम्रो गुरुहरूबाट जति पाउनुपर्ने अझ हामीले साँच्चै भन्नुपर्दा त्यो क्लासेसहरू पाएको छैनौँ क्या जति पायो त्यतिमै हामी चाहिँ सिकिरहेको छौँ तर नवीन दाईसँग काम गर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ एकदमै फ्रुतुल भएको कुरा चाहिँ फाइदा भएको कुरा चाहिँ त्यो क्लास थियो क्या तर हामी चाहिँ त्यतिखेर त्यस्तो लाग्थ्यो दाई हामी दाई दाई पर्थे के गर्नु आज त पढ्नु जानु थियो होमवर्क पनि गरेन डर के त्यो होमवर्कहरू दिने के त्यो हुन्छ नि त्यो चरित्रको लागि लिएर खोज भन्ने अनि त्यो कथाको अथवा त्यो पटकथाको बिउ खोज सिट खोज होइन अनि चरित्रको मा गोल खोज खोज त्यस्तो कुराहरू भइरहन्थ्यो अनि एकदम इन्ट्रेस्टिङ थियो क्या त्यो भएको हिसाबले चाहिँ कुनै पनि मान्छेले चाहिँ अथवा त्यो क्षेत्रमा लागेको मान्छेलाई चाहिँ त्यो क्षेत्रको पिर किन लाग्छ होइन अनि उहाँले किन गाली गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको ज्ञानले गर्दा किन त्यो ज्ञानले हुन्छ नि त देखिरहन्छ नि त त्रुटिहरू देखिरहन्छ नि त सो त्यो चिजहरू थियो अनि त्यो कुराले पनि फाइदा भयो अनि दाइ चाहिँ एकदमै खास गरी जसरी पत्रिकामा लेखिएको छ दाइ चाहिँ एकदम गाह्रो छ तर उहाँलाई चाहिँ मजा चाहिँ के लाग्दो रहेछ भने कुनै पनि सिकेको कुरा चाहिँ एकदमै ब्रिफली एकदम लामो तरिकाले कथन जस्तो भन्न मन पराउनु मान्छे रहेछ कि अनि त्यो भन्न नपाइरहेको अवस्थामा त पत्रिकाले लिइदिन्छ नि त अनि त्योबाट ब्याट ब्याट आउँदो रहेछ अनि दाइले पनि भन्नुभयो उहाँले चाहिँ अब त्यो कमर्सियल्ली काम गर्नेहरूसँग काम गर्नु पाउनु भएको छैन नि त कि उहाँले चाहिँ त्यो नन एक्टरहरूसँग काम गर्नुभएको छ धेरै जस्तो होइन अनि त्यो भएको हिसाबले पनि उहाँलाई त्यो घरिघरि
रिस उठ्ने होला क्या त्यो भएर त्यस्तो नआउँदो रहेछ तर मैले काम गर्दै जाँदा एकदमै राम्रो भेटाएँ तर सुटिङमा चाहिँ उहाँ चाहिँ सानोतिनो कुराले चाहिँ चित्त बुझाउने मान्छे डिरेक्टर चाहिँ होइन एज अ एक्टरलाई पनि जस्तो कुनै पनि इमोसनमा रहेन भने उहाँलाई जति टेक लिनु परोस् सम्झाउनु परोस् भएन अनि आउने यस्तो यस्तो भएको छ अनि उहाँले चाहिँ यतिसम्म पनि याद गर्नुहुन्छ कि एक्टरको त्यो बडी ल्याङ्ग्वेजले के भन्न खोजिरहेछ त किन गर्यो त यसले यो बताउँछ तिमीलाई त्यतिसम्म डिटेलमा हेर्ने डिरेक्टर हुनुहुन्छ रहेछ क्या उहाँ चाहिँ अनि त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ साँच्चै भन्नुपर्दा त्यो त्यो लर्निङले होला अहिले जति पनि मैले अहिले पछिल्लो समयमा धेरै त पाइनँ दुईवटा जस्तो मुभी गर्न पाएँ अनि त्यो कुरालाई चाहिँ मैले भने आफूलाई प्रयोग गरेर हेरेँ कस्तो त हुन्छ त मजा आइरहेछ तर त्यसले चाहिँ एकदम हुन्छ नि त्यो काम गरिरहेछ त्यो थ्योरीहरूले हेरेर काम गर्न मजा आएछ नि अनि मैले चाहिँ फेरि आफूले त्यो के न सिकाएको छ तर धेरैले कतिले चाहिँ अनलाइनहरू पनि अब अहिले त जेनेरेसनहरू त अनलाइन छ गुगल छ उनीहरूले हेरिरहेको रहेछ क्या त्यो कुराहरू पनि गरिरहेको रहेछ तर एक्ज्याक्ट के हो भनेर चाहिँ नबुझेँ तर सुनिचेर आएर रहेछ अनि उनीहरूसँग पनि म चिया खाँदा गफहरूमा भाइहरूसँग बहिनीहरूसँग गफ गरिरहन्छु खास यसरी गोज्नुपर्ने रहेछ क्यारेक्टराइजेसन चाहिँ अनि स्क्रिप्टलाई चाहिँ एनालाइसिस यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ कुरा गरिरहेको हुन्छु सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ नवीन दाईलाई चाहिँ त्यो हुन्छ नि मेरो यो अहिलेसम्मको जर्नीमा चाहिँ एक्टिङलाई लिएर अथवा फिल्मको एक्टिङलाई लिएर चाहिँ उहाँलाई चाहिँ म के भन्छु नि म जस काम गर्नु पाएर एकदमै धन्य पनि छु नि धन्यवाद भन्न चाहन्छु क्या भनेको म त्यहीँ स्ट्रिक भएन नि त मलाई किन गाली गर्ने थिएटरको एक्टरलाई किन गाली गर्ने भन्ने भएन म खुल्ला भएर हेर्न त्यो सिकाउनु भयो उहाँले देखाइदिनु भयो क्या ल यो यो कारणले गर्दा चाहिँ मैले गाली गरेको है भन्यो भने म त्यसमा कन्भिन्स पनि छु र म त्यो ट्राई पनि गरिरहेको छु त्यसमा